सुरेन्द्र तामाङ हाम्रो माझमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नको निमित्त आउँदै हुनुहुन्छ। जय मङ्गोल। जय मङ्गोल। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। आजको यो ऐतिहासिक एमएनओ प्रथम बुङताङ घोडा अधिवेशन घोषणा सभाका सभाध्यक्ष महोदय, आजको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य काशीमा तामाङज्यू, त्यसै गरी विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य धनमाया तामाङज्यू, त्यसै गरी अतिथिका आसन ग्रहण गरेर बसिरहनुभएका बागमती प्रदेश सभाका सदस्य दिलमान तामाङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर पाल्नुहुने तपाईँ तमाम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यस इलाकाका बुद्धिजीवी तथा समाजसेवी व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिएको वैचारिक जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज तपाईँ हामी यसरी किन जुट्न परिरहेको छ भन्ने कुराहरू, हाम्रो स्थिति के कस्तो रहेको छ त, यो देश नेपालमा हामी मूलवासी भएर पनि किन दासत्वको जिन्दगी स्वीकारिरहेको छ भन्ने कुरालाई तपाईहरूमाझ राख्न चाहन्छु। सबैको पाबन्दी छ, यो समयको पाबन्दी, यो समयको व्यस्त समयको बावजुद पनि तपाईहरूमाझ केही कुराहरू राख्ने मेरो प्रयास रहनेछ। र यो देशको अवस्था के छ त, हामी यहाँका मूलवासीहरूको अवस्था के कस्तो रहेको छ त भन्ने कुरालाई तपाईँ हामीले बुझ्नै पर्ने, आज थोरै भए पनि इतिहासलाई केलाएर हेर्नै पर्ने अवस्था आएको छ। तपाईँहरूको जुन उत्सुकता छ, तपाईँहरूले जुन किसिमले आफूले आफ्नो इतिहासलाई बुझ्नै पर्छ भनेर यहाँ उपस्थित हुनुभएको छ, त्यसको जिज्ञासालाई मेटाउने मेरो सानो प्रयास रहेको छ। त्यो प्रयास तपाईँहरूमाझ म व्यक्त गर्दैछु। आज नेपालको यो स्थिति, नेपालको 80% मूलवासी मङ्गोलहरू किन यति धेरै गरिब छन्, किन यति धेरै अशिक्षित छन् भने यो देशको 80% मूलवासी मङ्गोलहरूलाई यहाँका ती केही समय अगाडि नेपाल भित्रिएका ती ब्राह्मण क्षेत्रीहरूले हामीलाई दबाएर राखेकै कारणले गर्दाखेरि आज हाम्रो स्थिति यस्तो दयनीय स्थिति हुन पुगेको हो। किन हामीलाई यसरी शिक्षाबाट वञ्चित बनाइयो, किन हामीलाई यहाँका 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ अगाडि बढ्न दिएन र हाम्रो हक हित अधिकार र अस्तित्व माथि किन खेलबाड गरियो भन्दा तिनीहरूको एउटा षड्यन्त्रकारी नीति थियो, तिनीहरूको एउटा चाणक्य नीति थियो, जुन नीतिको जुन नेपालमा आएर तिनीहरूले नेपाललाई आफ्नो हातमा बसमा लिएर शासन गर्ने जुन नीति थियो, त्यही नीति अपनाएर आज तपाईँ हामी सिंह जस्तो भएर पनि कुकुर जस्तो जिन्दगी बिताउन बाध्य बनाइदियो। किन चाहिँ हामीलाई यसरी बाध्य बनायो भनेर भन्दै गर्दा यिनीहरूको नीति, यिनीहरूको रगतमै यस्तो अनैतिक कार्यहरू गर्ने, यसरी मान्छेहरूलाई विभिन्न षड्यन्त्र, जालजेल, अन्याय, अत्याचार गरेर चाहिँ उनीहरू माथिल्लो तहमा बसेर हामी माथि दमन गर्ने जुन नीति थियो, त्यही नीतिको कारणले गर्दा तपाईँ हामी आज दासत्वको जिन्दगी जिरहेको छौँ। तपाईँ हामीलाई यदि डाइरेक्ट पिट्न आएको भए, तपाईँ हामीलाई प्रत्यक्ष रूपमा भिड्न आएको भए ती व्यक्तित्वहरूले हामीलाई केही गर्न सक्ने थिएन, किनभने हामी एकजुट भएर ती मान्छेहरूमाथि आइलाग्ने माथि जाय लाग्न तयार हुन्थ्यो। तर तिनीहरूले हाम्रो भाषा, धर्म, संस्कृति र यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ डिभाइड एन्ड रुल प्रयोग गरेर
विभाजनको नीति अपनाएर मस्तिष्कलाई नै दासत्वको जिन्दगी जिराउनका निम्ति मस्तिष्कलाई नै दासत्व स्वीकार्न बाध्य बनाइदिएको कारणले गर्दा तपाईँ हामी आज बोल्न सकिरहेका छैनौँ। तपाईँ हामी आज ती हिन्दूवादको ती ब्राह्मणवादको समस्यालाई हामीले सहर्ष स्वीकारेर त्यसको विरुद्धमा आवाज उठाउन सकिरहेको स्थिति छैन। त्यही ब्राह्मणवाद त्यही हिन्दूवादको सिद्धान्तलाई हामीले परास्त गर्नका निमित्त अब यो देशमा एउटा यस्तो भिजन एउटा यस्तो दर्शन आएको छ। त्यो दर्शन भनेको मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त्यो दर्शनलाई तपाईँ हामी माझ गाउँ समाजमा छर्लङ्ग पार्दै आइरहेको छ। र यो दर्शनले तपाईँ हामी सबैलाई बाटो, तपाईँ हामी सबैलाई चेतनशील, तपाईँ हामी सबैलाई आफ्नो दासत्वको जन्जिरबाट अब मुक्ति दिलाउनका निमित्त हामी सहर्ष एकजुट हुनुपर्छ भन्ने दर्शन चाहिँ तपाईँ हामी माझ नेपालको हरेक गाउँ गाउँ बस्ती बस्ती जिल्ला प्रदेश केन्द्रदेखि लिएर हरेक कुना यो देशको हरेक कुना कन्दरामा चाहिँ मङ्गोल दर्शन फिजाउने मङ्गोल नेसनल अर्गनाइजेसनले कार्यहरू गरिरहेको छ। अब तपाईँ हामीले यो कुरालाई बुझ्नै पर्ने आवश्यक छ। तपाईँ हामीले अब यी कुराहरूलाई आफ्नो अध्ययन गर्नै पर्ने आवश्यक भइसकेको छ। किनभने यो देशको राज्य शासन सत्ताले नेपालको 80% मूलवासी मङ्गोलहरूलाई एउटा कुकुर जस्तो एउटा दासत्वको जिन्दगी बिताउन बाध्य भइरहेको छ। तपाईँ हामीले देख्न सक्छौँ जिल्लामा ती जिल्लाको सिडिओ कार्यालयहरूमा, ती जिल्लाको प्रशासन कार्यालयहरूमा, ती जिल्लाका नेपालको हरेक जिल्लाहरूको चाहिँ मुख्य मुख्य ठाउँहरूमा ती नाकचुचे र आँखा गाडिएका ती ब्राह्मण क्षेत्रीहरू बाहेक हामीले सेवाग्राहीहरू कोही देख्न सक्दैन। तर तपाईँ हामी चाहिँ सेवा लिन ती व्यक्तित्वहरूसँग हात फैलाइरहनु परेको अवस्था छ। अब यसरी हात फैलाउने होइन, अब हामीले पनि यो देशको शासन सत्ता अब हाम्रो हातमा हुनुपर्छ र यो देशलाई 20% ती क्षेत्री बाहुन र 80% हिन्दू मूलवासी मङ्गोलहरूले मिलेर चलाउनुपर्छ भन्ने सिद्धान्तले हामी अगाडि बढिरहेका छौँ। के हामीले तिमीहरूले यो देशलाई बिगारे, तिमीहरूले यो देशको मूलवासीहरूलाई दबायो, अब हामीले पनि हामीले मात्र यो देशलाई समृद्ध दिलाउन सक्छौँ, यो देशलाई विकास गर्न सक्छौँ, यो देशको शासन सत्ता हाम्रो पनि अब हामी पनि यो देशको शासन सत्ता चलाएर यो देशलाई विकास र समृद्धिको बाटोमा लान सक्छौँ। तिमी हामी दुवैजना मिलेर 80% जनसङ्ख्या नेपालमा मूलवासीहरू छन्, 80% हामी हाम्रो निहितमा राख्छौँ र 20% अधिकार तिमीहरूलाई दिन्छौँ भनेर भन्दै गर्दा यी क्षेत्रीहरूले, यी ब्राह्मण क्षेत्रीहरूले हामीमाथि अन्याय अत्याचार र दमन गरिरहेको स्थिति छ। हामी मान्छे भएर पनि मान्छे जसरी बाँच्न नपाउने स्थिति सिर्जना भएको छ। अब हामीले अस्तित्व भनेको के हो भनेर बुझ्नु पनि त जरुरी छ। र अस्तित्व भनेको हामी मान्छेसँग सन्दर्भ कुरा हो। मान्छेसँग सान्दर्भिक कुरा भएकै कारणले गर्दा मान्छेको थोरै ऐतिहासिक कुराहरू तपाईँहरूलाई म दिन चाहन्छु, किनभने यो कुराहरू जान्नै पर्ने हुन्छ। म्यान भनेको इङ्ग्लिसमा मान्छे हो, नेपालीमा मान्छे हो, जुन म्यानको अर्थ यो देश यो संसारमै जुन मानव अस्तित्वको कुराहरूलाई पढाउँदाखेरि विश्व वैज्ञानिकहरूले पढाउँदाखेरि ती म्यानको अर्थ चाहिँ विभिन्न अर्थ दिएर पढाइएको छ। तर नेपाल र इन्डियामा भने यो म्यान जुन मान्छे छ यो मान्छेको वास्तविक इतिहासलाई कहिले पनि पढाएको छैन। किनभने यहाँ सेन्सर लगाइएको छ, किनभने यहाँको मूलवासीहरूलाई आफ्नो वास्तविक यथार्थ कुरा थाहा हुन्छ भनेर यहाँका यी मूलवासीहरूलाई दबाउनका निमित्त यिनीहरूले यी कुराहरूलाई सेन्सर लगाएको छ। म्यान भनेको के हो त अब हामीले बुझ्न जरुरी छ। जुन म्यान 3टा अक्षरबाट बनेको हुन्छ, त्यो 3टा अक्षर भनेको एउटा एम हो, एउटा ए हो र एउटा एन हो। जुन MAN म्यान, जुन एम भनेको मङ्गोल, ए भनेको आर्य र एन भनेको नेग्रो हो। यी 3 वर्णका मानिसहरूमध्ये ती मानिसहरूको अब उत्पत्ति पनि त भयो होला, ती मानिसहरू त आकाशबाट झरेन होला पक्कै पनि। यी कुरालाई हेर्नु पर्दा यी मानिसहरूको उत्पत्ति थलोलाई हेर्ने हो भने यी मङ्गोल, आर्य र नेग्रोहरू विश्वको कुन कुन ठाउँमा चाहिँ उत्पत्ति भएको रहेछ भनेर भन्दा
विश्वका मानवशास्त्रीहरू एन्थ्रोपोलोजिस्टहरूले चाहिँ पत्ता लगाएर प्रमाणसहित भन्नुभयो यी आर्यहरू आजभन्दा 80 लाख वर्ष अगाडि ककसियसको जुन अहिले वर्तमान क्यास्पियन सी र ब्ल्याक सीको माझमा पर्ने जुन रसियामा पर्दछ त्यही ठाउँमा चाहिँ आजभन्दा 80 लाख वर्ष अगाडि उत्पत्ति भएको थियो भन्ने कुरा प्रमाण भइसकेको छ। विभिन्न प्रमाणहरूले यी कुराहरूलाई देखाइसकेको छ। र मङ्गोलहरूको उत्पत्ति कहाँ भएको थियो भनेर भन्दा यी मङ्गोलहरूको उत्पत्ति सिबिलिक पर्वत जुन टिबेट, नेपाल र इन्डियाको हिमाली पहाडी भूभागहरूमा चाहिँ उत्पत्ति भएको थियो भन्ने कुराहरूको प्रमाणहरू हामीले अब यथाशीघ्र रूपमा देख्न पाउँछौँ। त्यसमा पनि विशेष गरी यी व्यक्तित्वहरू, यी मङ्गोल समुदायका व्यक्तित्वहरू चाहिँ जुन पाल्पा दोभानमा जुन खनिएर खोज तलास गर्दै गर्दा अमेरिकन र रसियन वैज्ञानिकले जुन मानवको एउटा बङ्गारा र खप्पर भेटिएको थियो, जुन खप्पर र बङ्गारालाई चाहिँ परीक्षण गर्दा यहाँको 80% मूलवासी मङ्गोलहरूको डिएनएसँग म्याच हुन गएको, मिल्न गएकै कारणले गर्दाखेरि यहाँका मूलवासी मङ्गोल समुदायका व्यक्तित्वहरूको उत्पत्ति यही नेपालको पाल्पा दोभानमा आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको रहेछ भन्ने कुरा आज अमेरिकन र रसियन वैज्ञानिक जेज हसन र केएच ह्युन्थेले प्रमाणसहित दिएको छ। त्यसलाई पनि यहाँका यी नस्लवादी बाहुन क्षेत्रीहरूले ती ब्राह्मणको नाम दिएर रामा पिताकस भनेर नाम राखिएको छ। जुन नाम यहाँका मूलवासीको नामहरूबाट राखिनु पर्थ्यो त्यो नाम चाहिँ यिनीहरूले षड्यन्त्र गरेर रामा पिताकस भनेर राखिएको छ। त्यसलाई हामीले देख्न सक्छौँ। जुन नेपालको स्वयम्भूमुनि रहेका एउटा विज्ञानको सङ्ग्रहालय छ, त्यो सङ्ग्रहालयमा चाहिँ सुरक्षित गरेर राखिएको छ। यो मैले भनिरहेको कुरा होइन, यो तपाईँहरूले पनि त्यहाँ गएर देख्न सक्नुहुनेछ। त्यसै गरी यी नेग्रोहरूको उत्पत्ति कहाँ भएको थियो त भनेर भन्दा यी नेग्रोहरूको उत्पत्ति दक्षिण अफ्रिकाको इथियोपिया भन्ने ठाउँमा भएको थियो। यिनीहरू कस्ता थिए भनेर भन्दा यिनीहरू काला काला होइन, कपाल घौरो परेका, हड्डी ठुला भएका व्यक्तित्वहरू थिए। यी मङ्गोलहरू भने आँखा चिम्सो, नाक थेप्चो, पहिलो वर्णका होचा होचा कद भएका व्यक्तित्वहरू थिए भने ती आर्यहरू नाक चुच्चो, आँखा गाडिएका, अग्ला अग्ला गोला गोरा वर्णका व्यक्तित्वहरू थिए। अब यो मानव उत्पत्तिको क्रमलाई हेर्दै गर्दा नेपालमा चाहिँ किन कस्ता कस्ता प्रकारका मानिसहरू रहेछ त भनेर पनि त बुझ्नु जरुरी छ। नेपालमा हेर्ने हो भने दुईटै वर्णका मानिसहरू रहेको छ। ती दुईटै वर्णका मानिसहरू को हुन् त भनेर भन्दा ती दुईटा वर्णका मानिसहरू एउटा आर्य नस्लका छन् र एउटा मङ्गोल नस्लका छन्। र मङ्गोल नस्लका मानिसहरू त यही उत्पत्ति भएका थिए, यही जन्मिएका थिए, यिनीहरू त यहीँका भूमिपुत्र थिए। तर ती आर्य नस्लका व्यक्तित्वहरू चाहिँ नेपालसम्म कसरी र कहाँबाट आइपुगे त भन्ने कुरालाई इतिहास खोतालेर हेर्दा, रिसर्चरहरूले, खोजकर्ताहरूले खोतालेर हेर्दा यी आर्य नस्लको व्यक्तित्वहरू ककसियसको एउटा पहाडमा उत्पत्ति भएर त्यहाँ बस्दै गर्दा त्यहाँको हाइटी साम्राज्यवादको आक्रमणमा परि त्यहाँबाट भाग्दै भाग्दै यिनीहरू इरान पुगेको इतिहास छ। जहाँ इरान पुगिसकेपछि तिनीहरूले लगभग 400 वर्ष त्यहाँ बिताएको अवस्था छ। 400 वर्ष त्यहाँ बिताउँदै गर्दा तिनीहरूले त्यहाँ पनि यिनीहरूको खुनमा भएको अनैतिक कार्य गर्ने, अन्याय अत्याचार गर्ने, लुट्ने भुट्नेदेखि अन्य विभिन्न क्रियाकलापहरू गरेको कारणले गर्दा त्यहाँबाट पनि यिनीहरू लखेट्दै यिनीहरू भाग्दै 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 सिन्धु घाटीसम्म आएर बसोबास गरेको थियो। ती व्यक्तित्वहरूले सिन्धु घाटी, सिन्धु तटसम्म आएर बस्दै गर्दा त्यहाँको जुन मोहनजुदारो र हडप्पा भन्ने जुन एउटा सिभिलाइजेसन छ, आज तपाईँ हामीले त्यो सिभिलाइजेसनलाई ध्वस्त भइसकेको छ, त्यो सिभिलाइजेसनलाई देख्न सक्छौँ। त्यो सिभिलाइजेसनलाई ध्वस्त गर्दै त्यहाँको सिन्धु सिभिलाइजेसनलाई चाहिँ ध्वस्त गरिसकेपछि तिनीहरू त्यहाँका मूलवासीहरूले उत्पादन गरेका सम्पूर्ण अन्न बालीहरूलाई नष्ट गर्दै यिनीहरू भारतवर्ष आजभन्दा 3500 वर्ष अगाडि प्रवेश गरेको छ। यिनीहरूले आजभन्दा 3500 वर्ष अगाडि भारतवर्ष प्रवेश गर्दै गर्दा त्यहाँ 6 वटा राज्यहरू थियो।
ती 6वटा राज्यहरूमा तिनीहरू आएर बसोबास गर्ने गरेका थिए। ती व्यक्तित्वहरूले त्यहाँ मुगल साम्राज्यवादीहरूलाई सुरुवात फेजमा सुरुमा सहयोग गरेको, सैन्य क्षेत्रमा सहयोग गरेको हामीले देख्न सक्छौँ, त्यो पढ्न सक्छौँ। र पछिल्लो क्रममा त्यहाँ पनि तिनीहरूले अन्याय अत्याचार गर्ने, त्यहाँका मूलवासीहरूलाई दबाउने, त्यहाँका मुगलहरूलाई चाहिँ उनीहरूले फेरि आफ्नो नीति लगाउने, ब्राह्मणवाद नीति चाहिँ उनीहरूमाथि पनि लगाउन खोज्दै गर्दाखेरि त्यहाँका मुगल साम्राज्यवादी अल्लाउद्दिन खिल्जीले चाहिँ आजभन्दा 525 वर्ष 25-26 वर्ष अगाडि चाहिँ आक्रमण गरेर यिनीहरू नेपाल भित्रिएको इतिहास रहेको छ। यिनीहरू त्यहाँबाट नेपाल भित्रिँदै गर्दाखेरि यिनीहरू सिन्जा भ्यालीमा आएर बसोबास गरे। त्यहाँ को थिए त भन्दा त्यहाँ यही नेपालका 80% हिन्दू मूलवासी मङ्गोल भन्नाले जुन आँखा चिम्सो नाक थेप्चो पहिला बढ्नका नेपालकै 80% हिन्दू मूलवासी मङ्गोल जुन तामाङ मगर गुरुङ राई लिम्बूको चाहिँ मेचे तिमाल दमाई कामी सार्की पोडे च्यामे गाइने नेवारदेखि लिएर सम्पूर्ण यहाँका मूलवासी मङ्गोलको पुर्खाहरू त्यहाँ पनि थिए र हाम्रा पुर्खाहरू त्यहाँ राजा थिए र ती क्षेत्री बाहुनहरू त्यहाँ आइपुग्दै गर्दा त्यहाँ आएर चाहिँ हाम्रो पुर्खाहरूलाई खाना देऊ भनेर घाँस मागे। हाम्रो पुर्खाहरू दयालु, हाम्रो पुर्खाहरू एकदमै स्वाभिमानी र एकदमै कर्मनिष्ठवान व्यक्तित्व र मानवलाई प्रेम गर्ने व्यक्तित्व भएकै कारणले गर्दा हाम्रो पुर्खाहरूले तिनीहरूलाई खाना मागे, खाना दिए र खायो। अब रात पर्यो, कहाँ जाने? बास मागे, बास पनि दिए र फेरि बास माग्दै गर्दा जाडो भयो, ओड्ने लुगा देऊ, अब लाउने लुगा देऊ भन्दै गर्दा लुगा पनि दिए। हाम्रो पुर्खालाई घाँस बास कपास मागे, हाम्रो पुर्खाले घाँस बास कपास दिए। तर गुणले गुण खान्छ, म तलै खान्छु भन्ने नीति अपनाएर ती क्षेत्री बाहुनहरूले हाम्रो यो देशको 80% मूलवासी मङ्गोलहरूमाथि जाई लाग्ने काम गर्यो। ती क्षेत्री बाहुनहरूले, ती आर्य नस्लका व्यक्तित्वहरूले सिर्फ सम्पत्तिको नाममा धोती र जनाई मात्र लिएर आएका थिए भने संस्कारको नाममा ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कार बोकेर आएका थिए। त्यस्तो संस्कार बोकेर आएर आज तपाईँ हामीमाथि लादिरहेको छ। त्यस्तो धोती र जनाई मात्र बोकेर लाएर आएर सम्पत्तिको नाममा धोती र जनाई मात्र लिएर आएर यहाँका मूलवासीहरूको भूमि लुट्यो, सम्पत्ति लुटे, हक अधिकार र अस्तित्व सबै लुटिसकेको अवस्था छ। आज क्षेत्री बाहुनहरूको हेर्नुहोस्, यो देशमा रहेका फाँटिला जमिनहरू, सम्पूर्ण जमिनहरू ती क्षेत्री बाहुनको नाममा छ। काठमाडौँमा हेर्नुहोस्, ठुला बिल्डिङ, ठुला बिजनेस, ठुला ब्याङ्किङ सेक्टरहरू र त्यो मात्र नभएर देशको शासन सत्ता नै यी क्षेत्री बाहुनहरूको नाममा भइसकेको स्थिति छ। त्यही भएर तपाईँ हाम्रा छोराछोरीहरू पढ्दै गर्दा, ब्याचलर डिग्री गर्दै गर्दा पनि, मास्टर गर्दै गर्दा पनि राम्रो ठाउँमा जागिर नपाएको स्थिति छ। अब हामीले त्यही ब्राह्मणवाद नीतिको अन्त्यका निमित्त तपाईँ हामी यहाँका 80% मूलवासी मङ्गोलहरू, तामाङ मगर गुरुङ राई लिम्बू कोचे मिचे तिमाल दमाई कामी सारीको पोडे च्यामे गाइने नेवार शेर्पा जति पनि आँखा चिम्सो नाक थेप्चो व्यक्तित्वहरू छ, ती व्यक्तित्वहरू एकजुट हुन जरुरी छ। अब एकजुट भएर मङ्गोल नेसनल अर्गनाइजेसन को साथ र समर्थन गरेर र अब आउने चुनावहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर यो देशको 80% मूलवासी मङ्गोलहरूको अस्तित्व सुनिश्चित गर्नका निमित्त साथ दिन जरुरी छ। तपाईँ हामीले बुझ्नै पर्ने कुरा के छ भने यी व्यक्तित्वहरूले हामीलाई आज जनजाति बनाइरहेको छ। हामीलाई आदिवासी जनजाति, सीमान्तकृत अल्पसंख्यक र दलित जस्ता घृणित र अपहेलित शब्दले हामीलाई नामकरण गरिरहेको छ। यसलाई पनि हामीले गहिराइमा बुझ्नुपर्ने हुन्छ। खास जनजाति के हो? यो जनजाति भन्ने शब्दले हामीलाई कहाँ कुन ठाउँमा पुर्याउँछ भोलि आउने भविष्यमा भन्ने कुरालाई पनि बुझ्न जरुरी छ। वास्तवमा हेर्ने हो भने यो जनजाति भन्ने शब्द इन्डियाको संस्कृत भाषाबाट आएको शब्द हो, जुन जन भनेको कमाएर
र जाति भनेका थरी थरीका, जस्तै तामाङ कमारा, मगर कमारा, गुरुङ कमारा, राई कमारा, शेर्पा कमारा, नेवार कमारा जस्ता यहाँका मूलवासीहरूलाई कमारा कमारी बनाएको छ यो शब्दले। र अझै हेर्ने हो भने, यसलाई गहिराइमा हेर्ने हो भने, हिजो भारतवर्ष हुँदाखेरि जनजाति भन्ने शब्दको अर्थ के थियो भने जसको भूमि हुँदैन, जसको राजनीतिक अधिकार हुँदैन, जो जङ्गलमा बस्छ, जङ्गलमा बसेर चाहिँ गिट्ठा भाकुर त्यहाँका जङ्गली जनावरहरू मारेर खान्छ, जसले राज्य शासन सत्ताहरू कहिले चलाएका थिएन, जो कहिले राजा बनेका थिएन, ती व्यक्तित्वहरूलाई जनजाति भनेर भन्ने गरिन्थ्यो। तपाईँ हाम्रो पुर्खाहरू त राजा थिए। नेपालमा हेर्नुहोस्, यही वाइबा राजा थिए, यही धादिङमा, यही नुवाकोटकै ककनीमा रुम्बा राजा थिए, यही लचेङमा गोले राजा थिए, यही तेमालमा रिन्चेन दोर्जे भन्ने राजाहरू थिए। तर तपाईँ हामी आज दलित जनजाति हो? हामी कदापि जनजाति होइनौँ। हामी यो देशको भूमिपुत्र मूलवासी हौँ भनेर हामीले आवाज उठाइरहेका छौँ। अझै अब यसको इङ्ग्लिस पनि छोडिदिनुहोस्, हिजोको दिनमा भारतवर्षको कुरा पनि छोडिदिनुहोस्, अब इङ्ग्लिसको कुरा गर्नुहोस्। अब जनजाति भन्ने शब्द चाहिँ इङ्ग्लिसमा के रहेछ त भनेर भन्दा, जनजाति भन्ने शब्द इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेर्दा यो शब्दको अर्थ हो नोम्याड। जुन नोम्याडको अर्थ ट्रान्सलेसन नोम्याड हो भने यसको अर्थ ल्यान्डलेस, नो ल्यान्डलेस पिपुल हो, अर्थात् बन्जारा, जसको भूमिहीन छ, ती व्यक्तित्वहरूलाई चाहिँ नोम्याड एन्ड जिप्सीहरूलाई चाहिँ के भनिँदो रहेछ भने आदिवासी जनजाति भनेर भनिने गर्दो रहेछ। यस्तो गहिराइमा पुर्याइरहे हो भने यो त एक प्रकारको शरणार्थी नै त हो, जुन हामीलाई यहाँको राज्य शासन सत्ताले शरणार्थी बनाइरहेको छ, यो देशबाट भूमिहीन बनाइरहेको छ। तपाईँले पत्याउनुहुन्न होला, यदि तपाईँको आज कति दाजुभाइ छोराहरू हुनुहुन्छ, तपाईँको जमिन कति छ, त्यो जमिनलाई हेर्नुहोस्। त्यो जमिन तपाईँको जमिन तपाईँको छोरालाई बाँडिँदै गर्दा सानो सानो हुन्छ, अझै तपाईँको छोराले पनि नातिलाई बाँड्दै गर्दा अझै छोटो सानो हुन्छ, अझ नाति पनातिले बाँड्दै गर्दाखेरि जमिन सकिँदै जान्छ र जमिन सिद्धिन्छ। यो संसारमा जमिन त कहिले पनि बढ्दैन, बढ्ने भनेको जनसङ्ख्या नै हो। त्यही भएर कारणले तपाईँको बाँडफाँड गर्दै गर्दै गर्दाखेरि यहाँका मूलवासीहरूको जमिन सिद्धिन्छ र भूमिहीन हुन्छ। जब भूमिहीन हुन्छ तब राज्यले खोज्छ यो देशको यिनीहरूको चाहिँ व्यक्तित्वहरू चाहिँ किन जमिन छैन त भनेर खोज्दै गर्दाखेरि त्यहाँ यिनीहरू राज्यले खोजिसकेपछि यिनीहरूलाई त्यहाँ जनजाति स्वीकारेको जुन कार्ड पाउँछ, त्यो कार्ड पाइसकेपछि त्यो जनजाति भन्ने के हो भनेर बुझ्दाखेरि ती व्यक्तित्वहरू त आदिम कालमा कुनै समय आएर नेपालमा बसोबास गर्ने रहेछ, त्यसैले यिनीहरूको जमिन छैन भन्ने कुरा प्रमाणित हुन्छ। जब ती कुरा प्रमाणित हुन्छ, अब ती नेपालको राज्य शासन सत्ताले, ती क्षेत्री बाहुनहरूले भोलि के गर्छ भने यो देशबाट तिमीहरूको यो देश होइन, तिमीहरूको जमिन छैन, तिमी भूमिहीन हो, तिमीहरूको मानव अस्तित्व छैन, तिमीहरू आदिवासी जनजाति हो, त्यसैले यो देश छोडेर जाऊ अथवा मर भनेर चाहिँ यिनीहरूले हामीमाथि एक प्रकारको आक्रमण गर्न सक्छ। यी कुराहरूलाई हामीले गहिराइमा बुझ्छ र तपाईँ हामीले भूमि नभए तापनि हामी यही देशको मालिक हौँ, हामी यही देशको जनसङ्ख्या हौँ, हामी यही देशको जनता हौँ, हामी यही देशको भूमिपुत्र हौँ, हामी यही देशको मूलवासी हो भनेर भन्दै गर्दाखेरि हामीले के गर्नुपर्छ भने मुद्दा लड्नुपर्ने हुन्छ। कोसँग मुद्दा लड्ने भनेर भन्दै गर्दा हामीले राज्यसँग मुद्दा लड्नुपर्ने हुन्छ, सरकारसँग मुद्दा लड्नुपर्ने हुन्छ। भोलि सरकारसँग मुद्दा लड्नु पर्दा जनजातिको एउटा वकिल हुन्छ र सरकार पक्षको एउटा वकिल हुन्छ। सरकार पक्षको वकिलले सरकारको वकालत गर्छ भने जनजाति प्रतिको वकिलले जनजातिको प्रतिनिधित्व गर्छ र सर्वोच्च अदालतको न्यायाधीशले के भन्छ, तिमीहरू यहाँको मूलवासी हो भनेर प्रमाण गरेर देखा भनेर भन्छ र सरकार पक्षकोले पनि यिनीहरू यहाँका जनजाति हुन् भनेर प्रमाणित गरेर देखा भनेर भन्छ। हो, अब प्रमाणहरू बोल्छ, त्यहाँ जुन प्रमाणहरू यथाशीघ्र पेश गर्न लगाउँदाखेरि के हुन्छ भने त्यहाँको जुन जनजातिको प्रतिनिधित्व गरेको छ, ती वकिलहरूले त जनजातिले त भूमिको एउटा पूर्जा पनि दिन सक्दैन हैन, यहाँको मूलवासीको आफ्नो अब
यहाँको मूलवासीको जुन प्रमाणहरू दिन नसकेको कारणले गर्दाखेरि ती सरकार पक्षको वकिलले के प्रमाण गर्छ भने ती सरकार पक्षको वकिलहरूले चाहिँ जनजाति भन्ने जुन प्रमाणहरू तपाईँ हामीले आज स्वीकारेका छौँ त्यो प्रमाणहरू यथाशीघ्र पेश गर्छ र प्रमाणले ती राज्य शासन सत्ताका व्यक्तित्वहरूले जित्छ, सरकारले जित्छ। सरकारले जितिसकेपछि उसले के भन्छ भने तिमीहरू यो देशको होइन रहेछ, तिमीहरू आदिमकालमा कतैबाट आएको रहेछ, तिमीहरूले अब यो देश छोड्नुपर्ने हुन्छ, कि त जेल जानुपर्ने हुन्छ, कि त मर्नुपर्ने हुन्छ भनेर उनीहरूले भन्छ। त्यसो भनेपछि हाम्रो आउने भावी सन्ततिहरू कहाँ जाने, कहाँ गएर बस्ने? अर्काको देशमा गएर बस्ने भने त उनीहरूले मार्न सक्छ होइन? त्यसैको कारणले गर्दाखेरि हामीले यो जनजाति भन्ने शब्दलाई पनि बुझ्न जरुरी छ। अब यो नेपालको कानुनसँग त ल ठिक छ, नेपालको कानुनले त जेतेन ल यतिकै यहीँ बस्नु दिएला, अझ नेपालको छेत्री बाहुनका छोराछोरी आउने भावी सन्ततिले त यहाँका जनजातिलाई पेलेर राख्छ नि त। अब यी जनजाति भन्ने व्यक्तित्वहरूले विश्व अदालतमा गएर मुद्दा लड्नु पर्ने हुन्छ। जब मुद्दा लड्छ त्यहाँ पनि त्यही प्रक्रिया सुरु हुन्छ, नेपालको मूलवासी प्रुफ गर भनेर प्रमाण सहित देखा भनेर चाहिँ त्यहाँको सर्वोच्चको त्यहाँको जुन न्यायाधीश छ उहाँले भन्छ र ती नेपालको सरकारलाई यिनीहरू जनजाति प्रुफ गर भनेर देखाउँछ। त्यो देखाइसकेपछि त्यहाँ पनि प्रमाण के हुन्छ भने यी सरकार पक्षले जुन देखाएको जनजाति स्वीकारेको जुन प्रमाण छ त्यो प्रमाण त्यहाँ देखाइसकेपछि विश्वले पनि हामीलाई यो देशको भूमिहीन मानिसहरू हो भनेर प्रुफ गरेर देखाइदिइसकेपछि तपाईँ हामी बाध्य हुन्छ कि यो देश छाड्नु पर्ने कि त मर्न पर्ने। तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको भविष्य अन्धकारमय छ। त्यसैले यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूले अब चेत खोलेन भने, अब बुझ्ने प्रयास गरेन भने, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई सहर्ष स्वीकारेर अगाडि बढेन भने भोलिको दिनमा यो देशको 80% मूलवासी मङ्गोलहरू भूमिहीन पनि हुँदै छ र भूमिहीनको साथसाथै देशविहीन पनि हुन पर्ने बाध्य भएको छ। हामीले यो देशमा यी दुई वर्णका मानिसहरू मिलेर बस्नुपर्छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भनेर भन्दै गर्दा ती षड्यन्त्रकारी बाहुन क्षेत्रीहरूले हामीलाई के भनिरहेको छ भने यहाँको 80% मूलवासी मङ्गोलहरूलाई दबाउनका निमित्त हामीले जातिगत सोच लिएर आयो। अब जातिगत द्वन्द्व हुन्छ, धार्मिक सहिष्णुता भत्काउँछ भनेर चाहिँ यिनीहरूले आरोप प्रत्यारोपहरू लगाइरहेको स्थिति छ। हामीले जातको कुरा गरेकै छैनौँ। हाम्रो त मङ्गोल नेसनल अर्गनाइजेसनको नारामै छ कि हामी जात जाति भन्दैनौँ, हामी जात भन्दैनौँ। हामी नस्लको कुरा गर्छौँ, हामी अस्तित्वको कुरा गर्छौँ र अस्तित्वको कुरा गर्दै गर्दा नेपालको संविधानमा तपाईँले देख्न सक्नुहुन्छ, नेपालको संविधान जुन 2072 सालमा जुन असोज 3 गते जुन घोषणा गरेको जुन संविधान छ त्यो संविधानमा यी खस आर्यहरूले, यी बाहुन क्षेत्रीहरूले आफ्नो मानव अस्तित्व चाहिँ सुनिश्चित गरेको छ। त्यही संविधानको धारा 84 को धारा 2 मा ती क्षेत्री बाहुनहरूलाई आफूले खस आर्य भनेर स्वीकारेको स्थिति छ र त्यसको संक्षिप्त रूपमा त्यसको स्पष्टीकरणमा के भनेको छ भने बाहुन क्षेत्री खस आर्य भन्नाले बाहुन क्षेत्री दशलामी सन्यासी ठकुरी भनेर भनेको अवस्था छ भने यहाँका 80% मूलवासी मङ्गोलहरू ती व्यक्तित्वहरूलाई संविधानको धारा उपधारा सूची अनुसूची कुनै पनि ठाउँमा चाहिँ अटाइएको छैन। यी व्यक्तित्वहरूलाई त आदिवासी जनजाति अल्पसंख्यक सीमान्तकृत दलित जस्ता घृणित शब्दले हामीलाई भनिरहेको छ। त्यसैले तपाईँ हामीले बुझ्न जरुरी छ, तपाईँ हामी जुट्न जरुरी छ। अब तपाईँहरूको मनमा जिज्ञासा आउन सक्ला, हामीले त पढे लेखेको छैन, के गर्ने, कसरी गर्न सकिन्छ र भन्नु होला। पढे लेखेको या नपढेको भन्ने कुरा हुँदैन। यो सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरू एकजुट भयो भने यो देशको मूलवासीहरूले आफ्नो अस्तित्व सुनिश्चित राख्न सक्छौँ। एउटा सानो चुटकिला जस्तो कथा छ, जुन कथा
वास्तविक कुरा जुन हामीले पढे लेखेको छैन भन्ने व्यक्तित्वहरूमा लागू हुन सक्छ। त्यो कथा कस्तो छ भने एकजना व्यक्ति एकजना खैरे हैन विदेशी चाहिँ नेपाल घुम्न आएको स्थिति हुन्छ। नेपाल घुम्न आएको स्थिति हुन्छ हैन। ती व्यक्तिलाई चाहिँ पोखरा घुम्न जाने उत्सुकता हुन्छ, पोखरा घुम्न जाने रहर हुन्छ र ती व्यक्ति चाहिँ काठमाडौँबाट बस चढेर प्लेन चढेर पोखरा जान्छ। त्यहाँ गइसकेपछि त्यहाँ ढुङ्गा चलाउने माझी भेट्छ जो हाम्रै अनुहारका मूलवासी अनुहारका व्यक्तित्व हुन्छ। अनि उहाँलाई भन्छ म यो पोखराको पुरै राउन्ड लगाउन चाहन्छु, माझा जान चाहन्छु भनेर भन्छ। अनि ऊ जान्छ, बोर्डमा चढिसकेपछि माझीले ढुङ्गा सुरु गर्छ। ढुङ्गा सुरु गरिसकेपछि के भन्छ ती खैरेले, ती ढुङ्गा चलाउने मान्छे ऊ त अनपढ हुन्छ, ऊ त पढे लेखेको हुँदैन। ढुङ्गा चढ्ने मान्छेलाई के भन्छ भने भाइ तिमीले कति पढेका छौ भनेर सोध्छ। उसले भन्छ, ती माझीले के भन्छ भने म त केही पढे लेखेको छैन, म त गरिबको छोरो भनेर भन्दै गर्दा त्यसो भए तिम्रो 1/4 जीवन खतम, जम्मा 4/4 जीवन हुन्छ भन्छ। 4/4 जीवनमा 1/4 जिन्दगी चाहिँ तिम्रो खतम भयो, खतम, पढे लेखेको छैन, के गर्न सक्नुहुन्छ। अब उसले त्यसो भन्दै गर्दा फेरि ढुङ्गा चलाउँदै अलि पर पुग्छ। अलि पर पुगिसकेपछि फेरि के भन्छ, बाबु तिमीलाई संस्कृत भाषा बोल्न आउँछ, इङ्ग्लिस भाषा बोल्न आउँछ भनेर भन्छ। त्यसो भन्दै गर्दा म पढे लेखेकै छैन त मलाई कसरी संस्कृत बोल्न आउँछ, कसरी इङ्ग्लिस बोल्न आउँछ, म त गरिबको छोरो, म त मेरो त केही छैन, त्यही भएर मलाई केही पनि आउँदैन सर भनेर भन्दा ती खैरेले के भन्छ, तिम्रो त 2/4 जिन्दगी खतम भयो, तिम्रो 2/4 जिन्दगी सिद्धियो, तिम्रो जिन्दगी छैन। फेरि अझै पर पुग्छ, अझै परै पुग्दै गर्दाखेरि उसले फेरि खैरेले सोध्छ तिमीलाई कम्प्युटर चलाउन आउँछ भनेर भन्न सक्छ। अरे सर मलाई पढे लेखेको केही छैन, केही नभइसकेपछि मलाई कसरी नै कम्प्युटर चलाउन आउँछ, कसरी पढ्न आउँछ, कसरी लेख्न आउँछ होइन, कसरी इङ्ग्लिस बोल्न आउँछ, कसरी आउँछ भनेर। त्यसो भनिसकेपछि उसले त्यसो भए तिम्रो 3/4 जिन्दगी खतम सित्यो। अब त्यो सुनेपछि ती माझी दाई एकदमै निराश भइसकेपछि ऊ अझै अगाडि सर्दै जान्छ। माझा पुग्दै गर्दा अचानक हावा हुन्डरी आउँछ र आँधीबेरी आउन थाल्छ। आइसकेपछि ती पानीहरू उछिल्केर ढुङ्गामा आउन खोज्छ होइन। त्यसपछि ती हाम्रो माझी दाइले सोध्नुहुन्छ, जुन पढ्छ, जो पढे लेखेको छैन, ती व्यक्तिले सोध्छ ती खैरे सर तपाईँलाई पौडी खेल्न आउनुहुन्छ आउँछ, मलाई पौडी खेल्न आउँदैन। त्यसो भए तपाईँको पुरै 4/4 जिन्दगी खतम। हेर्नुहोस् त, यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। हरेक मान्छेको एउटा न एउटा क्वालिटी हुन्छ, एउटा न एउटा क्षमता हुन्छ। त्यो क्षमताले यहाँका मूलवासीहरू भरिपूर्ण छ, यहाँका मूलवासीहरू सक्षम छ, यहाँको मूलवासीहरू लड्न सक्छ, जुट्न सक्छ। यहाँका मूलवासीहरूले एकजुट भएर ती बाहुन क्षेत्रीहरूलाई हराउन सक्छ, यो देशको शासक बन्न सक्छ। त्यसैले तपाईँ हाम्रो एकजुटको प्रतीक भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। तपाईँ हामीलाई नेपालमा के गरिरहेको छ भने कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, यहाँ जति पनि अहिले समाजवादी भनेर आइरहेको छ, ती व्यक्तित्वहरूले विभाजन गर्ने प्रयास गरिरहेको छ। यहाँका मूलवासीहरूलाई चाहिँ एकजुट हुनबाट वञ्चित बनाउने कोसिस गरिरहेको छ। यिनीहरूले माओवादीको नाममा, एमालेको नाममा, कङ्ग्रेसको नाममा चाहिँ झगडा गराइरहेका छन्। को झगडा गराइरहेका छन् भने यहीँका मूलवासी तामाङ, मगर, गुरुङ, राई, लिम्बू, कोचेमेची, दिमागहरू चाहिँ एक आपसमा झगडा गर्न बाध्य गराइरहेका छन्। यी कुरालाई हामीले बुझ्न जरुरी छ। ती क्षेत्री बाहुनहरूले सोझै आएर हामी माथि आक्रमण गर्दैन, हाम्रै व्यक्तिलाई, हाम्रै नाक थेप्चो भएका, आँखा चिम्सो भएका व्यक्तित्वलाई चाहिँ हाम्रै दाजुभाइलाई पिट्नका निमित्त, लड्नका निमित्त यसरी यिनीहरूले षड्यन्त्र गरेर उस्काइरहेको छ। यो हाम्रो व्यक्तित्वहरूले बुझ्न जरुरी छ। यदि यो कुरालाई नै बुझ्न सकेन भने यो देशको मूलवासीको भविष्य अन्धकारमय नै छ। त्यसैले हिजो हामीले देख्न सक्छौँ यी कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूले कहिले पनि विकास गर्ने होइन,
कहिले पनि यहाँका मूलवासीको अधिकार दिने होइन। यी व्यक्तित्वहरूले राज्य शासन सत्तामा रहेर यो देशको मूलवासीहरूको सम्पत्ति लुट्ने हो। हामीलाई हड्डी दिएको जस्तो दिएर उनीहरू चोक्टा खाने हो। यिनीहरूले हामीलाई त्यति धेरै दमन गर्ने नीति चाहिँ यी उच्च तहमा बसेर यिनीहरूले गर्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्णले यी कुरालाई बुझ्नुपर्छ। यदि तपाईँ पत्ताउनु हुँदैन भने हेर्नुहोस्, ती कङ्ग्रेसको सभापति को छ भन्दा ती छेत्री शेरबहादुर देउवा होइन। एमालेको अध्यक्ष को छ? त्यही केपी ओली होइन। त्यही राप्रपाको अध्यक्ष को छ? त्यही कमल थापा होइन। माओवादीको अध्यक्ष को छ? त्यही प्रचण्ड बाहुन होइन हो। त्यसैले यी बाहुन मिलेर यहाँको 80% मूलवासी मङ्गोलहरूको हक हित अधिकार अस्तित्वलाई वञ्चित पारेको छ, कुण्ठित पारेर यहाँका मूलवासीको क्षमतालाई कुण्ठित बनाएर राखेको छ। त्यसैले तपाईँ हामी जुट्न उठ्न र चेतनशील हुन जरुरी छ। हामी जुटेर एकजुट भएर तपाईँ सम्पूर्ण 80% मूलवासीको अस्तित्व सुनिश्चित गर्न सक्यौँ भने हाम्रो आउने भावी सन्ततिको उज्जवल भविष्य हुन्छ। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको विकासको अवधारणा भनेको यी क्षेत्रीय बाहुन कङ्ग्रेस एमाले माओवादीको पार्टीको भन्दा एकदमै पृथक र माथिल्लो लेभलमा छ। हामीले एक कार्यकाल मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको शासन हाँक्न पायौँ भने यो देशको विकास तपाईँ हामीले आफ्नै आँखाले त्यति धेरै विकास भएको देख्न सक्छौँ। त्यति धेरै यो देशको मानिसहरू समृद्धिको बाटोमा लागेको हामीले देख्न सक्छौँ। त्यसैले तपाईँ हाम्रो एकजुट नै यो देशको मूलवासीको भविष्य हो। त्यसैले कङ्ग्रेस नबन्नुहोस्, एमाले नबन्नुहोस्, राप्रपा नबन्नुहोस्, किनभने तिनीहरू भनेको बाहुनको पार्टी हो। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको मूलवासीको पार्टी हो। तपाईँ हाम्रो आफ्नै घर हो। तपाईँले आफ्नै बारीमा लगेर आफ्नै खेतमा गएर धान रोप्नुभयो भने भकारीमा हाल्ने बेलामा तपाईँकै घरमा हाल्न पाउनुहुन्छ। यदि तपाईँले अरू कसैको खेताला गएर त्यहाँ गएर धान रोप्नुभयो भने ती व्यक्तिले आफ्नो घरमा धान लैजान्छ। त्यसैले तपाईँ हामीहरू बुझ्न जरुरी छ। तपाईँ हामी यहाँका मूलवासी मङ्गोलहरू कस्तो छ भने आफ्नो गहिरी खेतलाई चाहिँ बाँझो राखेर ती क्षेत्री बाहुनहरूको टारी खेतमा चाहिँ गएर धान रोप्ने काम गर्छ। त्यसैले आज यो स्थितिमा छौँ। आज हामीलाई मूलवासीलाई पनि जगाउन अप्ठ्यारो गाह्रो स्थिति सिर्जना भइरहेको छ। अब तपाईँले बुझ्नुभयो, तपाईँको परिवारलाई बुझाउनुहोस्, तपाईँको छरछिमेकलाई बुझाउनुहोस्, तपाईँको आफ्नो आफन्तलाई बुझाउनुहोस्, साथीभाइलाई बुझाउनुहोस्। मूलवासी रहेछौँ हामीले राजनीति गर्ने सङ्गठन भनेको एउटै रहेछ, त्यो भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो, जुन युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले चाहिँ स्थापना गरेर जानुभएको छ। उहाँले यो सङ्गठनलाई 2064 साल माघ 15 गते नै दर्ता गरेर चाहिँ कुखुराको भाले चुनाव चिन्हलाई स्थापित गरेर जानुभएको स्थिति रहेको छ भन्ने कुरालाई बुझ्न जरुरी छ। यसै गरी आज म तपाईहरुमा धेरै लामो समय लिन चाहन्न, किनभने समयको पनि पाबन्दी छ। म भन्दा पनि यहाँ ड्यासमा अग्रज पंक्तिमा नेताजीहरू हैन, शर्मिसहरू हुनुहुन्छ, प्रमुख अतिथि विशेष अतिथिजीहरू हुनुहुन्छ। उहाँहरूले तपाईहरुलाई धेरै कुराहरू दिनुहुनेछ, तपाईहरुलाई धेरै कुरा बुझाउनु हुनेछ। हामी कसरी चाहिँ कुन स्थितिमा छौं भन्ने कुरा र हामी कसरी अगाडि बढ्नुपर्छ त यो ब्रह्मवादको अन्त्य गर्नका निमित्त भन्ने कुरा, हामी शासक बन्नलाई के गर्नुपर्ने रहेछ भन्ने कुराहरूलाई तपाईहरुमा खुलासा पार्नु हुने नै छ भन्दै आजको मेरो केही शब्दहरू यही बिट मार्दै यही अन्त्य गर्दै तपाईहरु माझबाट फेरि पनि तपाईहरुलाई यस्तै किसिमको चाहिँ फेरि अर्को माहौल सिर्जना तपाईहरु गर्नुहोस्। फेरि पनि हामी आउने बाचा गर्दै तपाईहरुसँग फेरि एक किसिमको भलाकुसारी गर्ने बाचा गर्दै आज यस मञ्चबाट तपाईहरु माझ बिदा हुन चाहन्छु। जय मङ्गोल। धेरै धेरै धन्यवाद। पक्कै पनि